What's up, gang? New episode, hey, fully full छ सु दाइले यहाँनिर पेट्रोल हाल्दैछ पेट्रोल खान्छु छ भने त पनि खा बाबु माल खाने काम नगरे कान्छ आफ्नो घरको अर्ग्यानिक चिज खाने त्यस्तै खालको गोटी ब्याट खाएर धेरै हामीलाई फेरि यो लोकल खानेसँग पंगा नलिने बाबु फेरि लाइटरले बोल्छु नि कान्छ छु नमस्ते अब यहाँ सो चल्दैछ कोही छैन त भाइ गाइस सो है अहिले चाहिँ गाउँघरतिरको हालत के भएको छ भने कोही छैन सब विदेश हामी अहिले चाहिँ नेपालमा बेरोजगारी सब सुटीहरूलाई तलाउने नम्बर 1 तन्देरी हो हामी अहिले यस्तो होइन गाइस यो सब फटाएको कुरा हो है याद छैन बाबु यस्तो जे पाए त्यो बोल्छस् कान्छु ओइ दादा अहिले टुप्पामा छ अलि पर सर्छ त कान्छ या गाइस अहिले चाहिँ हाम्रो नेपालको मेन समस्या भनेको बुढी पीडित हो र बिहान नगरौँ सिंगल लाइफ रक बाँचौँ ल कान्छाहरू त्यो भुवा यहाँ नफसे बेलैमा लाग गाइस हामीले मट्टीमाला भेटी मट्टीमाला छैन हाम्रो कुनै पनि माया केटी हेर्छु म दया बाया चल्दै गो ल चल्दै गो सो गाइस तपाईहरुलाई लागिरा होला है मैले चाहिँ यो पेन किन हो बिन्दु पाराले लाछ भनेर तर यो होइन गाइस है मैले चाहिँ यो पेनलाई माथि सारेर लायो भने के हुन्छ अलि पर सर्दा कान्छ यो कट देख्छ अर्याल पुला गाइस राति पिक्स आउट भन्छ बल्नु त का हो हजुर फेदमा उठाउनै बाजे अहिले फेरि टुप्पो फेरि हुन्छ चल्नु हे कालो गाइस मजा झिक्नु न मामा कहाँ म जान्छु गाइस हाम्रोमा चाहिँ बादल जस्तो चढिसक्यो यति अग्लो रुख छ यहाँदेखिको यहाँसम्म पहिला अलिपट्टिको चाहिँ मुसुमिन हाँगा च्यात्नु त हल्तिर लानु लाग्छ हो सागलाई नठोक्नु सानो हाँगा छ खेतेर लानु यताको छिरा खानु भन्छ यताको छिरा हो यता मपट्टि छिरा अझै तान्नु न हजुर हो तानेर चाहिँ स्वास्थ्य खेल्नु हुन्छ घर घर फपै हाल्नु भित्र
सबै आयो अझ यताको छिरे खाइन मपट्टि सबै बनाउँ हो यो पानी हाल्नु आगो मार्नु तलतिर आगो मार्नु यसो आगो मार्नु अब चाहिँ अडिनु है ओ हाम्रो मामाले अठाइसक्यो गोला गाइस झन् बिस्तारै मामा बिस्तारै गाइस आगो फुटाउँदैन हाम्रो मामाले टच भएको छैन Su, su. Su, su, su. mau goi सबै Oh no. यस्तो बस्यो म फेरि यस्तो बसेकोले त्यो छोडेर खाँदैन राख उतै उतै यो हाल्नु यहाँ भर्खर बन्नु खोज्दै रहेछु भित्र हेर्नु त पर्छ थर बस्नु है ल म यति लान्छु त यो लैजा ल लान्दै मेरो भएको ल ल म यता मान्छे माउला माउला हो म यहाँ जिउँदो छु ल ल मलाई बस It's again, next vlog, wait, I or I'll cut the fire.